नमस्कार। आजको यस नयाँ बिहानीमा शरीरको आफ्नो इम्युन सिस्टम रोगसँग लड्ने क्षमता बढाउने नयाँ विषयलाई लिएर यहाँहरू समक्ष हामी प्रस्तुत भएका छौँ। शुभ बिहानी यहाँहरूलाई, गुड मर्निङ टु एभ्रिवान। आजको हाम्रो नयाँ विषय छ फास्टिङ। नखाइकन केही बेर बस्ने। यसको मेकानिजम, हामी नखाइकन बस्दा शरीरमा शक्ति घट्दो रहेछ कि बढ्दो रहेछ भनेर साइन्टिफिक टेस्ट गरेर यो फास्टिङलाई पनि एउटा इम्युनिटी बढाउने विधा हो भनेर एस्टाब्लिस गर्ने, लन्जिभिटी बढाउने वैज्ञानिक हुनुहुन्छ जापानिज मिस्टर योसुनोरी ओसुमी। उहाँले 2016मा यो एउटा टर्म दिनुभयो यसलाई, अटोफेजी। यो मेकानिजम, व्रतको मेकानिजम कसरी काम गर्दो रहेछ उहाँको अनुसार, जसको लागि उहाँले नोबेल प्राइज पाउनुभयो 2016मा। अब हाम्रो शरीरमा हामी के कन्सेप्टबाट हुर्केका थियौँ, एटलिस्ट म, खाएन भने शरीरमा तागत घट्छ, तर होइन रहेछ। हामीले समय मिलाएर आफ्नो शरीरको क्षमता अनुसार व्रत लिँदा हाम्रो शरीरले आफूलाई भित्र सफा गर्दो रहेछ। ड्राई फास्टिङ र लिक्विड फास्टिङ दुईवटा फास्टिङ हुन्छ। एउटा केही नखाई निलाहार व्रत लिने, यो चाहिँ नि किडनीको बिरामीहरूले लिनु हुँदैन, किन निलाहार गर्दाखेरिमा हाम्रो इम्युन सिस्टम, यो हाम्रो शरीर यति डिटक्स हुन्छ, यति फोहोरहरू फ्याँक्छ कि किडनीले त्यसलाई फिल्टरै गर्न सक्दैन। त्यसकारण वाटर फास्टिङ सबभन्दा सेफ। 24 घन्टादेखि लिएर क्लिनिकल ट्रायलहरू, क्लिनिकल थेरापी ठुलो रोगको लागि 70 दिनसम्म गरिएको प्रमाण छ, तर हामी त्यस्तो धेरैमा जाँदैनौँ, अतिसारमा जाँदैनौँ। वाटर फास्टिङ बेसिकली इन्टरमिटेन्ट फास्टिङ अहिले एकदम चलिरहेको छ। केही बेर खाने, केही बेर नखाने, 16-8 विन्डो, 16 घन्टा नखाने, 8 घन्टाभित्र खाने, त्यो टर्म्सहरू यहाँले आफूले स्टडी गर्नुहोला। अथवा वाटर फास्ट मात्र, पानी मात्र खाएर व्रत लिने, दुईवटा तरिकाहरू छन् अहिले विशेष चलेकोमा। अब म वाटर फास्टिङको कुरा भन्छु। वाटर फास्टिङ गर्दा के हुन्छ, यो भिसरल फ्याटहरू शरीरभित्र नथपाइने गरेर लुकेको, विशेष गरेर पेटमा लुकेको त्यो बोसे आन्द्रा भनिन्छ नि, त्यस्तो बोसोमा लुकेको फ्याटहरू चाहिँ नि वाटर सँगसँगै डिजल्भ भएर हाम्रो बाहिर निस्किएको, कन्ज्युम भएको शरीरमा चाहिँ नि त्यो देखिएको छ। अब अटोफेजीको कुरा गर्दा यसको मेकानिजम के हुँदो रहेछ भनेदेखि हाम्रो लिभर, कलेजोमा भएको कोषहरू, कलेजोको कोषहरूभित्र के हुँदो रहेछ, कलेजोको आफ्नै पेट हुँदो रहेछ, स्टमक, डाइजेस्टिभ सिस्टम, त्यसलाई के भनिँदो रहेछ, लाइसोसोम। त्यो लाइसोसोमले के गर्दो रहेछ भनेदेखि शरीरमा नचाहिने भएर रहेका, यसै बेसी भएर बसेका फ्याटहरू, खानेकुराहरू जे पनि पाउँछ त्यो खाएर त्यसबाट अरू एमिनो एसिड भनेको बिल्डिङ ब्लक्स, त्यो भनेको चाहिँ नि शरीरलाई अझ सेल्सहरू, कोषहरू अझ त्यसैले नै बनाइदिँदो रहेछ। एउटा भनाइ छ, साइन्सले भनेको छ, के भनेको छ विज्ञानले, हाम्रो शरीरले 2-3वटा भाग बाहेक अरू हरेक भागलाई 7 वर्षभित्र रिप्लेस गर्छ। सबै शरीरै नयाँ बन्छ 7 वर्षभित्र। केले भन्छ, त्यति त हामी केही पनि खाँदैनौँ भन्दा खाएको कुराबाट जे पनि बसेको हुन्छ रहल पहल, त्यसलाई लिएर त्यसैबाट चाहिँ नि रिसाइक्लिङ पो गर्दो रहेछ, आफै अरू कोषहरू बनाउँदो रहेछ, अनि शरीर आफै अटोमेटिकली बिल्डअप भइरहेको रहेछ। अझ माछा मासु खाने र नखानेको पेटमा पनि हेर्दाखेरिमा जति माछा मासु खानेले प्रोटिन खानुपर्छ भनेर शरीर बिल्डअप गर्न खानुहुन्छ, त्यति नै अब शारीरिक एक्टिभिटी चाहिँ उति नै हुनु पर्यो, कसरत चाहिँ नि त्यति नै भेजिटेरियनको पेटमा पनि उति नै प्रोटिन हुँदो रहेछ रहेको। त्यसकारण प्रोटिन खाने र नखानेमा पनि यदि कसरत नगर्ने हो भनेदेखि त्यति फरक पर्दैन भन्ने कुरा पनि भनिएको छ। अब यो लाइसोसोमले सबै प्रोटिनहरू, वेस्टेजहरू लिएर बिल्डिङ मटेरियल्सहरू, एमिनो एसिड्सहरू, बिल्डिङ ब्लक्स सबै बनाउँदो रहेछ। अनि यो सक्सन गर्दा, यो लिँदाखेरिमा के पर्दो रहेछ भनेदेखि शरीरको सबै वेस्टेजहरू, हामीले एक दिन खाइदिएनौँ र वाटर फास्टमा बसिदियौँ भनेदेखि हाम्रो कोषहरू बनेर जुन चाहिँ फोहोरहरू निस्किएको हुन्छ, बेसी खानेकुरा हामीले खाएको जति त चाहिँदैन, कतिचोटि ओभर इटिङ भइरहेको हुन्छ, धेरै खाइरहेको हुन्छ, ती सबै कोषहरूलाई लिएर र यो सँगसँगै ब्याक्टेरिया, भाइरस र प्याथोजेन, हाम्रो शरीरलाई बिगार गर्ने कुराहरू पनि लिएर
यसले त राम्रोमा सदुपयोग गर्दो रहेछ। त्यसकारण शरीरका रोगका कीटाणुहरू समेतलाई खाइदिनको लागि त शरीरलाई खाना नदिएर राखे पो त्यसले लाइसोसोमले जे छ त्यसलाई समात्दा रोगका कीटाणुहरू पनि समातिन्छ र हामीलाई रोगबाट मुक्त गर्छ। ती सबै कुराहरूलाई चाहिँ हामी प्रोटिन गार्बेज भन्दो रहेछ। प्रोटिन गार्बेज लिएर प्रोटिन ब्लक्सहरू बिल्डिङ ब्लक्सहरू बनाउँदो रहेछ लाइसोसोमले। धेरै खाएको खाइ कहिले पनि व्रत लिएन अथवा फास्टिङमा गएन भनेदेखि एकछिन पनि हामीले शरीरलाई आराम दिएनौँ भनेदेखि के हुँदो रहेछ भनेदेखि ओभर इटिङ भएर मक्किँदो रहेछ अर्गेन्सहरू। हामीले कुनै पनि घरमा विचार गर्नुभएको छ होला, घरहरू पेन्ट गर्नु पऱ्यो भनेदेखि पहिला भएको सबै स्क्रबहरू त्यो निस्किएको पत्र सबै निकालेर मात्र नयाँ पेन्ट गरिन्छ है। प्लास्टर अफ पेरिस लगाएर फेरि नयाँ पेन्ट हालिन्छ। हामीले यो काम गर्ने भाइहरूलाई यसै माथि गरिदेउन भने के भन्नुहुन्छ, त्यो सबै निस्किन्छ, के काम छ, कामै छैन। त्यसकारण हामीले एकछिन शरीरलाई आराम दिएनौँ भने, बेसी खायो भने त्यसको काम पनि छैन र अझ बेफाइदा छ। के बेफाइदा छ? राम्रो कुरा त भित्रबाट बन्न खोजिरहेको हुन्छ, अनि त्यो नराम्रो अब माथिको तत्त्व हामीले रेस्ट गरेर त्यसलाई हामीले स्क्रबै गरेको छैन, वेस्ट म्यानेजमेन्टै गरेको छैन। हाम्रो वेस्ट म्यानेजमेन्टको क्रुहरू त वाटरफेजी तिनीहरूलाई एक्टिभेटै गरेका छैन, सरसफाइ नै भएको छैन भने तल जति राम्रो कोषहरू बने पनि फोहोरले ढाकिएको छ भनेदेखि त्यो फोहोर झन् गनाउने र त्यसले तलको सेल्सलाई थिचेर यसलाई पनि बिगार्ने गर्दो रहेछ। हामीले खाएको जस्तो लाग्छ तर सिस्टम रेस्ट नदिँदाखेरिमा बनेको कोषलाई पनि पहिलाकै सफा नभएको फोहोरले थिचिँदा त्यो अझ गनाउने र यसलाई अझ मक्काउने, अझ भएकोलाई पनि बिगार्ने गर्दो रहेछ। अनि त्यसकारण यो माथिको स्क्रब गर्नको लागि, माथिको डर्टी लेयर हुन्छ, यो फोहोरहरू स्क्रब गर्नको लागि पनि सिस्टमलाई रेस्ट दियो भने भित्रको लाइसोसोमले त्यो सबै माथि आफै निकाल्छ अनि त्यसले फेरि बिल्डिङ ब्लक्स बनाउँछ। त्यसले शरीरलाई फेरि राम्रो नयाँ सेल्स एन्ड टिस्युजहरू बनाउँछ र अर्गेन्सहरूलाई हेल्प गर्छ, सपोर्ट गर्छ, रिजुभिनेट गर्छ, नयाँ बनाउँछ र हाम्रो लन्जिभिटी आयु बढ्छ। त्यसकारण अटोफेजीले के गर्छ? हाम्रो आयु, सेल्सको आयु, हाम्रो आयु, लन्जिभिटी, उमेर सबै कुरा बढाउँछ र रोगबाट पनि लड्न हामीलाई मद्दत गर्छ। वाटर फास्टिङ सबैभन्दा बेस्ट। त्यसले चाहिने हाम्रो भिसरल फ्याटहरूलाई पनि वास अवे गरेर लिएर जान्छ र प्रोटिन हेरेर नथपाइकन धेरै खानुभन्दा आफ्नो शरीरको क्षमता अनुसार डाइटिसियन कहाँ गएर सल्लाह गरेर ठिक चाहिने जति मात्रामा त्यसरी खानुपर्ने रहेछ। आजको यो कार्यक्रममा हामीले आफ्नो इम्युनिटी बढाउने अर्को एउटा विधि मध्ये अटोफेजी फास्टिङ त्यसलाई लिएका छौँ। अब हामी के गर्छौँ? हामीले शरीरलाई सफा गर्ने, अटोफेजी गर्ने र शरीरबाट विकार निकाल्ने एक तरिका त सिक्यौँ। अब हामी मनको विकार कसरी निकाल्छौँ? मनमा पनि एउटा रहेको परापूर्वकालको कुनै कुराहरू रहेको छ, मनमा अड्किएको छ भने बाहिरबाट जति क्यामोफ्लाजिङ, जति ढाकछोप गरे पनि त्यो मनको दुखेको त्यो मनको पनि त्यो तल्लो लेयरको दुःख ननिकालिकन माथिबाट खुसी जति नै थपेको जस्तो गरे तापनि निस्किएको हुँदैन। त्यसकारण मनमा भित्रभित्र सानो बच्चा बालककालदेखि हामीले नथापाएर पनि अरूले दिएको दुःख, सुनेर भएको दुःख, देखेर भएको अथवा हाम्रो बाहिर इन्भाइरोमेन्टमा भएको दुःख या आफूलाई परेको दुःख कुनै दबेर रहेको छ भने त्यसलाई हामीले निकाल्नुपर्छ। अनि मात्र साँच्चै केही सुख भित्र पेनिट्रेट गर्छ। नभए हाम्रो शरीरको कोषहरूले नयाँ सेल बनाउन बन्द गरे जस्तै हाम्रो मनले नयाँ खुसी, नयाँ रमाइलो लिनै बन्द गर्छ। अब हामी आफ्नो मनलाई गर्छौँ, डिटक्स गर्छौँ है त। यसलाई भनिन्छ, एक किसिमको प्राणायाम छ, नमस्कार प्राणायाम। हामी यो दुई हातलाई यसरी राख्छौँ, बसेर गर्नुभए पनि हुन्छ यहाँहरूले, तर उठेर गरे शरीरमा फुर्ती पनि बढ्छ। यो दुईवटा आकाश तत्त्व र वायु तत्त्वलाई चाहिँ सकेसम्म छोड्दैनौँ, प्यारलल राख्छौँ यसलाई, हातलाई यहाँ ग्राउन्डमा र मच्चिकन के गर्छौँ? जब यसो गर्छौँ यो लङ्सलाई पनि स्क्विज गर्छौँ र नाकबाट हावा बाहिर, मुख बन्द गर्छौँ, आँखा बन्द गरेर गरे यसको इफेक्टिभनेस अझै बढ्छ। गरेर केही बेर हामी अनि मन शान्त भएको याद गर्छौँ है त। यहाँले पनि म सँगसँगै बसिराख्नु भएको छ, बसेर गर्नुहोस्, उठ्नु भएको छ, उठेर गर्नुहोस्। आफैभित्र यो विज्ञान आफैभित्र चलिरहेको छ, मात्र यसलाई अनुभव गरेर हो रहेछ भन्ने यहाँले थाहा पाउनुहोस् है त। गर्दै नगरेर थाहा हुँदैन, नहिँड्नेले कहीँ पुग्दैन। त्यस कारण दुईवटा हात जोडौँ, बसौँ त, मुख बन्द, आँखा बन्द, दङ्ग परेर है। अब हेरौँ, पहिला मजासँग फेके नाकबाट हावा,
टक्क अडिनुहोस्, हात छोडिदिनुहोस्। बिस्तारै आँखा हेर्नुहोस्। चाहेर पनि कुनै विचार, कुनै विगतका घटना, कुनै दुःख यहाँको मनमा पस्न सक्दैन। यसरी प्रत्येक दिन बिहान बिहान समय मिलाएर 5-10 मिनट, नभ्याए दिउँसो नभ्याए बेलुका अलि हलुकासँग यहाँले नमस्कार प्राणायाम सधैँ गर्ने गर्नु। मनको हाम्रो सबकन्सियस माइन्डमा, अर्धचेतन मन, सबकन्सियस माइन्डमा भएका सबै दबेर रहेका हामी आफैलाई थाहा नभएका विचारहरू क्लिन हुन्छन्। अनि के हुन्छ, हाम्रो सफ्टवेयर, पुरै मनको सफ्टवेयर अपग्रेड हुन्छ, रिफ्रेस गरेको जस्तो फ्रेस भएर काममा जान सकिन्छ। आजको लागि हाम्रो यो प्रोग्राम यति नै छ। भोलि फेरि हामी हामीलाई डिटक्स गर्ने अथवा शरीरको आफ्नो क्षमता बढाउने नयाँ प्रोग्राम लिएर, नयाँ कार्यक्रम, नयाँ विषय लिएर यहाँ समक्ष प्रस्तुत हुनेछौँ। हस्, शुभ दिन यहाँहरू सबैलाई। बाराखरी योग विज्ञान, सपोर्टेड बाय प्रभु बैंक।